Where is the driver, guys? हाम्रो पनि. Where is the driver? छैन driver. Thank you so much, brother. I know. हावा चेक गर्ने होला नि कि एकचोटि चलाएर हेर्दिन न त हावा कम छ भने हेर्नै पर्छ ए अस्ति हाम्रो गोर्खाली दाइहरूलाई चाहिँ चेकिङ चाहिँ यही यतैतिर भए जस्तो लाग्छ है यतैतिर है यहाँनिर बसिरहेको हुन्छ कि ड्याम दिस इज आवर ड्याम अनि यही हो हाम्रो इन्टेक भन्ने ओ माकुरी धनल ठोक्यो यार ओ माकुरी ल गयो है जम्मैजना ल गयो ओ माकुरी ओइ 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 आया मैले चाहिँ हिजो यहाँ तेल हालेँ होइन अनि पैसा चाहिँ मैले दिन बिर्सेको थिएँ कि सो म अब पैसा दिन जाँदैछु है पसल कान्डी मैले हिजो तेल हालेको थिएँ नि पैसा चाहिँ दिन बिर्सेको रहेछ कि 500 हाल्यो होइन म त पैसा हालेँ अनि त्यो सोली भनिदिरहेको थिएँ कि हाल्नलाई त्यो प्रब्लम भइरहेको थियो नि त्यसैको चक्करमा बिर्सेछु 500 आए ऐसा गर्न पर्दा है गाइस नभए त गाउँमा इज्जतै जान्छ नि त फेरि जिन्दगीमा हाम्रो ओ माको चिकन बन्लाछ त यस्तो बाटो छ यार हाम्रो गाउँमा फेरि धन्न यो चाहिँ पहिला भन्दा बन्या हो पुरै हामी फेरि तेल बोसो कार्यक्रममा जान्छौँ है ठाडै उडाल्छ है ओके ल स्टार्ट अफ पुरै अफमा कुदिरहेछौँ है पुरै न्युट्रलमा हो है ठाडै ओह्रालो छ नि त आउने बेलामा ठाडै उकालो पर्छ हजुर पसिना जाने रे 11 डिग्री ओइक 10 बजी त्यहाँ हामीले गङ्गटे भन्ने ठाउँ छ क्या त्यो कट्ने हिसाबले जानुपर्छ किन थाहा छ चेकिङ पासा चेकिङ वाइ ल धन्नले तेल बोचो कार्यक्रम सकेको त अझ यो बाटो त के ठिकै छ भन्नु न गाइज हामी किमताङ गएको के भोटे कुकुर लिनलाई तपाईँहरूले त्यो मेरो योभन्दा अगाडिको थम्बनेलमा देख्नु नि भयो होला होइन किमताङबाट नि माथिको त्यो लेकमा छोकाङ हो कि छेगाङ भन्ने ठाउँ रहेछ होइन त्यहाँ गएको के यस्तो बाटो थियो त्यो त मनाङ मुस्ताङको जस्तै थियो हौ बाटो त होइन तर अप्रोमा चलाउनुको नि छुट्टै रमाइलो चाहिँ हुँदो रहेछ है मलाई नि कसैले क्रस फायर दिँदै थियो नि चलाउनु खुट्टाले भ्याउँदैन यार फेरि सोधबुझ गरेको एउटा चेकिङ चाहिँ यहाँ बस्छ अरे होइन सो मैले एउटा चेकिङ पार गरेँ है त त्यहाँ रहन्छ सो हेलो गाइज वेलकम ब्याक टु माई च्यानल अगेन म आज गाउँबाट फर्किँदैछु है यो चाहिँ हात्तीगौडाको होइन यहाँ पनि चेकिङ बस्छ भन्ने सुन्नुमा आएको थियो तर छैन कि दोस्रो ठाउँ पनि खाली है अब राइडर सन्जु आउँछ भनेपछि त खाली नै त हुने होइन मेरो प्यारो आउच स्कुल है मेरो पहिलाको स्कुल थियो पिज रोडको दिन आउँदैछ होइन अलिकति केही टाइमसम्म त्यसपछि फेरि अफ रोड है गाइज बाटोमा भेट्छु नि म अब मेरो कोही छैन बोल्ने होइन अनि तपाईँहरूसँग त बोल्दै जाने हो नि म होइन त नि यो हो नि हो अनि ड्याम चाहिँ माथिसम्म छ है ठुलो ड्याम छ माथिसम्म छ यो चाहिँ हाम्रो बजार हो है गाइज सब पाउँछ है यतातिर सब काठमाडौँभन्दा कम छैन नि हाम्रो बजार ल यति हो सरी पुलिस रेजी अरे हाल्यौँ है अब चाहिँ हाम्रो ट्याङ्की चाहिँ एकदम मस्त चकाचक फुल छ गाइज अब हामी जाँदैछौँ विद्युत यो हाम्रो ढुङ्गे अर्को चाहिँ चेक पोस्ट चाहिँ उता छ है गाइज अलिक बिस्तारै हिँड्नुपर्छ ठिक्कको स्पिडमा नभए रोक्नुहोस् म्याडम
सर भन्छ नि मलाई त कामबाट भन्नु भाइ भाइ त्रिशुली तो मैं चल पड़ी मैं चली देखो प्यार की गली। तो यो चाहिँ हाम्रो बटार हो है गाइज, बटार हो है। तो अस्ति हाम्रो गोर्खाली दाहरूलाई चाहिँ चेकिङ चाहिँ यहीँ यतैतिर भएको जस्तो लाग्छ है, यतैतिर है, यहाँनिर बसिरहेको हुन्छ कि। अनि यहाँ हाम्रो गल्छी जाने र यता टोखा रोड हुँदै जाने बाटो अब यहाँबाट छुटिन्छ है त। यहाँबाट यो हामी राइटतिर लाग्यो भने चाहिँ गल्छी पुग्छौँ होइन। अनि अब म त्यता लेफ्ट लाग्छु, सो हामी टोखा रोड जान्छौँ गाइज है। छ भने माया छ पक्कैलाई देऊ, छैन माया ल है। वेयर इज द ड्राइभर गाइज, हाम्रो पनि वेयर इज द ड्राइभर, छैन ड्राइभर। कोही माथि फेरि यहाँ बाटो चाहिँ यस्तो छ कि अलिकति बाटो फुल पिच होइन, अनि फेरि बिचमा यस्तो छ कि गर्न चाहिँ खोजी के हो यार, मान्छे चिप्लिन्छ नि यार। अब म अहिलेसम्म होइन दुईचोटि बाइकबाट लडेँ भन्नाले अब त्यस्तो बित्तिकै पछाडिमा त पछाडिको होइन यसो चल्दा म दुईचोटि लडेँ होइन। एकचोटि त्यहाँ अस्ति हामी त्यो तारेक भिड जाँदाखेरि है, त्यो चाहिँ अस्ति हामी त्यो कुकुर लिन जाँदाखेरि के एउटा सर्टकट बाटो रहेछ भनेर त्यो बाटो गएको, त्यो बाटो अब गएको बाटो त्यस्तो छिटो होइन माथि अब उकालो अनि खाल्टाङ र सुटुङ थियो होइन। अनि पछाडिको टायर खाल्टोमा पर्दिरहेको क्या, अनि सोल्टिनी त लडिदिरहेन। पछाडि बहिनी थियो मसँग, बहिनीलाई पनि खासै त्यस्तो चाहिँ केही पनि भएन होइन। त्यसको चाहिँ खुट्टामा निलो भएर होला। मेरो चाहिँ नि प्याडले चाहिँ मलाई एकदम जोगाए यार, नि त चिप्लो छ है गाइज। यो पिस देखेको मात्र होइन त रेसमा गिर्का छ क्या, करणी हान थाल्यो भने त बहिनी तिमी त गीतहरू। मेरो अहिले त पछाडिको टायर त यताउति भएर एउटा वर्कसपमा देखाउनु पऱ्यो यार, समस्या पो हो भने बजार चाहिँ रहेछ नि। दाइ ओ दाइ पसलमा को हावा चेक गरिदिनु न, हावा चेक गरिदिनु न। यसरी छाया मेरो हुन्छ र के हावा चेक गर्ने होला नि कि एकचोटि चलाएर हेरिदिनु न त। ए हावा कम रहेछ पछाडिमा। कति दिउँ यति महँगो? 5 रुपियाँमै हाल्छ एक साइडको 5 रुपियाँमै हालिदिन्छ त गाउँ। ए ऊ ठिक छ। हावा पनि हाल्यो, मलाई लाएर थियो कि यो पछाडिको नाचे जस्तो भएको क्या। अब अफ रोड सुरु भयो गाइज। ओ त्यसले मलाई टर्नै धुलुक लिएर जानुभयो गिफ्टमा। हामी यतैतिर कतै दिएर जाउँ नि, हामी यतैतिर दिएर जाउँ। आज चाहिँ म कसलाई के भन्नु कि, अरू बेला पो दिदी बहिनीहरू आन्टीहरू हुन्थ्यो अनि तिमीहरूको सम्पत्ति राख्ने ठाउँ हो यो भन्नुहुन्थ्यो होइन। आज त जम्मै आफ्नै सम्पत्तिले घेरिएको छ होइन। ढोको यही हो, ढोको लिएर छ। अनि यो खै हामीले मन पर्न छोड्यो है, खै अरूको देखेर त मेरो कस्तो छोटो जस्तो लाग्छ। बाई बाई गाडी आउँदो रहेछ झन् भएको ठाउँ चाहिँ दामी छ है गाडी। मल फेरि अर्को बस आयो गाइज। ओ माकुरी अब काठमाडौँको आधाबाट अलिक धेरै कटेर आयो होला, मलाई यो ठाउँको नाम तर यो छारी भन्छ अहिले ट्याटेरै टिटी गर्दै आउँछ गाइज। म अलिकति बाटोमा भेट्छ है त। सो अब चाहिँ हामी चाहिँ टोखाको मुनितिर होइन शिवपुरीको मुनितिर आइपुगेको छौँ। आम्मा बाटो त के हो बे यो? ओ माई कालाल, ओइ मलाई खुट्टा टेक्नु छैन कि भुइँमा। ओ सेट म छ्या, ओ माई लर्ड, म त राम्रो बाटो छोडेर नराम्रो बाटोतिर पो लाग्दै आएको रहेछ त्यहाँ माकुरी। सेट मान
केही देखेन जिन्दगीमा बाटो बनाउँदैछ है गाइज ओके पहिला त खत्तम थियो होइन जो अहिले चाहिँ बाटो बनाएर छ सरकारले यहाँ नि बाटो बनाउँदैछ है अनि यो अस्ति म लास्ट टाइम आउँदा चाहिँ यहाँ होइन यो तलको बाटो बनाइरहेको थियो अहिले चाहिँ माथिल्लो बाटो बनाइरहेको छ अहिले चाहिँ तलको बाटो बनाउँदैछ होइन मेरो अस्ति साग होइन मैले कहाँ गाउँबाट लिएर आएको होइन यहाँनिर आएर थाहा भएको कि पछाडि हेर्छु त मेरो त सागै छैन यार अनि एकजना दाजुले चाहिँ होइन थ्याङ्क यू सो मच ब्रदर होइन तपाईँले ल्याइदिनु भयो कि एउटा जब ओह्रालो छ सो हामी चाहिँ न्युट्रलमा छौँ है पुरै होइन तेल बचाउ कार्यक्रम पनि हो यो नेपालको लेडी राइडरहरूलाई सपोर्ट गरौँ न गाइज यार के हो सपोर्टै छैन अनि के हो सुन्नमा आएको चाहिँ फेरि राइडर गर्ल सन्जुलाई हामी सपोर्ट नगर्ने भनेर सुन्नमा पाउँछु धेरै किन हो कि त्यस्तो बिहान दुध र बिस्कुट घोलेर हिँडे खाएर हिँडेको होइन कसम कम यति भोलाइरहेको छ कि के पेट त कोही कोही र कोही के गरिसक्यो कि मलाई फेरि बिच बाटोतिर त खाना एक्लै खाना बस्ने कस्तो अप्ठ्यारो लाग्छ कि यसो म एकैचोटि घरैमा खान्छु भनेर आएको होइन है मेरो स्कुलको त सब केटीहरूले बिहे गरिसकेको छ यार गाइस मै मात्र बाँकी होला सायद अब माका पुली मै मात्र बाँकी छ अब मेरो चाहिँ कहिले हुने हो अनि थ्याङ्क यू फर वाचिङ सपोर्ट गरिदिनु होला लेडी राइडर्सहरूलाई अनि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् अनि मेरो केही सुधार्नु पर्ने छ भने कमेन्ट डाउन बिलो है अनि म सबैको रिप्लाई कमेन्ट्सहरू चाहिँ पढिरहेको हुन्छु होइन अनि म रिप्लाई पनि दिइरहेको हुन्छु है अनि एकजना साथीले चाहिँ मलाई अरू पनि राइडर लेडी राइडरहरू हुनुहुन्छ तर युआर डिफ्रेन्ट भन्नुभएको छ कि होइन यस आई एम डिफ्रेन्ट होइन सबै राइडर्सहरू डिफ्रेन्ट नै हुन्छ म पनि अब यसो अलिकति फेमस राइडरहरूसँग राइड जानु पाएको भए त पनि सब्सक्राइबरहरू त अलिक बढ्थ्यो होला होइन तर कोही पनि छैन कि त्यस्तो अकेला हुँ सो गाइज मेरो सफर यहीसम्मको हो डु नट फर्गेट टु सब्सक्राइब माई च्यानल एन्ड सेयर पनि ल गाइज